कतिवटा डाँडा खाँडाहरू नि यहाँ त Hello guys, we are at the top of the mountain. यसो भ्लग हानिदिउँ न. वेट, क्यामेरा फोर भएछ. सफा हानिदिउँ. अरू नि देखाएन यहाँ. छ्या यस्तो हो फेरि त्यो खाना भएन नि त कहिले आउनेले खाना भएन जानेले त त्यहाँ हेर्दै हेर्दैन उता फर्किया बाइक मन्दिर आएर खाएको हामी खाएको छैन हामीले नि पूजा गरेर है हाम्रो जाँदैछौँ हामी यसले 20 मिनट त हेर आधी घन्टा त माथि कुनै लाउँछ क्या हिँड्दैछौँ 10-20 भयो अलिकति भयो काली गुराँस पिङ्क गुराँस आम्बो सिनेमेटिक भिडियो बनाऊ तिम्रोबाट स्लो मोसन भयो तिम्रोबाट दामी हुन्छ त तर हो त्यो कालीगण्डी गाडा आएको हामी होइन कुको मालिका कुको मालिका म्याग्दी टप अफ दि ओल्ड एकदम यो चाहिँ सगरमाथाको भन्दा नि बढी उचाइ छ पक्कै यहाँ बिसाइ फेर्ने ठाउँ यसले बिसाइ नफेरि नै हिँड्ने अहिले आएर बिसाइ फेरिन्छ हामीले तल देखाइदेऊ न कालीगण्डी पछाडिबाट देखाउन त्यो चाहिँ हाम्रो कालीगण्डकी चाहिँ छेउमा सेल्फीबाट नि जुम हुन्छ पछाडिबाट खिचेपछि यहाँ आफ्नै आउनु हेरी हो क्या यहाँ पछाडि हेर यस्तो अगाडि पर्नमा नै हेर अगाडि लानु पर्ने यस्तो पछाडि उल्टो छ भन्दा क्या त्यही यस्तो छ कालीगण्डकी चाहिँ त्यो है फोटो नि खिच्छ मान्छेहरू भक्त जानु लागौँ धेरै हिँड्न हिँड्न हो देखेछ त क्या अनि चाहिँ के अरे एकै ब्लगर अरुण कार्की एकै ब्लग म चाहिँ गरे नि हो नि होइन सधैँ होइन सधैँ मेरो त छ आर्के मेमोरिज छ नि त खाएर सब्सक्राइब गर्नु होला के अरे अल बेल बटन अचाट्नु होला नत्र तपाईँहरूको त्यो बेल नत्र त्यो बेलको ग्यारेन्टी हामी दिन सक्दैनौँ किरा जस्तो लाग्ला नि तर होइन
होइन होइन पूजा भइसक्यो यहाँ यसले काट्नु लाएर खिचिदिएको मात्र हो क्या कहाँ हो रे त्यो ऊ भएको अरे यस्तो थियो ठुलो खाडल होइन यहीँ है तिमी पनि गइसक्यो अरे आज गुफा होइन क्या यस्तो कि क्या सुलुलुल भिड क्या भिड भिडै यता अरू नि हेर्ने खान्थ्यो सुलुक्क ब्लग के भन्नु हो भन जुगा खाएको पानी खाएको पनि छैन अनि जुगा लाखा कि लाखेन कहाँ रुगाला त लाखेन नि जुगा अहिले देख्छौ तिमीले त्यहाँ कहाँ गएर पेट ढाकेर निस्किन्छ अनि देख्छन् अनि डराउँछन् खत्रै क्लियर खुट्टा चाहिँ हिँड्न छोडिसक्यो लगभग काम गर्न छोडिसक्यो आइयो आइएन छ नि अझै 5 मिनट कस्तो लाग्छ गरे मलाई आएन टाढै छ क्या यो त भिडियो तिमीले भिडियो खिचेको ठाउँै होइन मेरो खिचेको थियौ त पहिला अनि त्यो यस्तो ठाउँ छैन त नि आएन क्या आएन त नि तिमी एक्साइटेड नभऊ क्या एक्साइटेड नभऊ क्या आएन यस्तो छ अवस्था हाम्रो खुट्टाको कडा अवस्था छ आमाले भारी बोकेर हिँड्नु आएको रे होइन खाली भारी हो ए हजुर खाजा लिएर जानु हो ए ल ठिक छ रोहन माठो आऊ है सके छैन भन सक्दिनँ होइन सके छैन भन अಯ್यो अब खाजा बिर्सेर गएको छ कि छैन भन्ने कुरो ओहो अचम्म भयो त अरुण मैले भने होइन यो अदृश्य भयो भनेर यिनी खुसी भएको अरे मैले भने होइन अदृश्य भयो भनेर हेलमेट नै रुजेछ हाम्रो खाजा चाहिँ जस्ताको तस्तै छ भाइ र खाजा खाएपछि भेटौँ होइन